घंटे बाद। सम्माननीय सभा महोदय, विद्वान भने विद्वानै हुन्छ, डाक्टर भने डाक्टरै हुन्छ। तिथि मिति समेत याद छ उहाँलाई, कहाँसम्म पुग्यो, कहाँ रेल ट्र्याक बिना हिँडो, कहाँ लिक बिना हिँडो, ड्राइभर को थियो, त्यो विद्वत्तलाई सलाम छ। अरू त्यसमा केही जवाफ थपिरहनु पर्ला जस्तो लाग्यो। नेपालमा रेल आउँछ, आफ्नै रेल आउँछ, आफ्नै रेल कुद्छ। मैले पहिले पनि भनेको थिएँ, केही मान्छे अनौठो मान्छन्, केही मान्छे राम्रो कुरासँग पनि झस्किन्छन्। यो रेलसँग झस्किनेको मैले दुईवटा कुरा बुझिनँ। एउटा, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, यो बनाउँदा को उड्छ नेपालमा, यो गरिब देशमा को उड्छ, किन चाहियो यो, गौचरण छँदै थियो भन्ने पनि थिए। अहिले सानो भएर हैरान छ, अरू धेरैवटा पनि बनाउँदैछौँ हामी। कोदारी राजमार्गभन्दा उदम भएको थियो, महेन्द्रले जवाफ दिनु परेको थियो, रेल चढेर, गाडी चढेर, मोटर चढेर कम्युनिस्ट आउने होइन, मोटर चढेर आएन। कम्युनिस्ट त्यस बेला यहीँ प्रतिबन्धितै थिए, उताबाट कतैबाट आउने होइन। अब माथिरले मलेसियामा ट्विन टावर बनाउँदा उदम क्रिटिसाइज भएको थियो, पैसाको दुरुपयोग, खर्चको दुरुपयोग, बेकार हो, यस्तो किन चाहियो मलेसियालाई। अहिले त्यो यस्तो एउटा ट्रेड सेन्टर, यस्तो एउटा अर्थतन्त्रको गढ भएको छ। 80 किलोमिटर पर त्यति टाढा हवाई मैदान बनायो भनेर माथिरको ठुलो आलोचना भएको थियो, अहिले त्यति पर बनाएको चाहिँ ठिक रहेछ भन्ने भएको छ। मैले हिजो पनि एक ठाउँमा बोल्दा भनेको थिएँ, गेन्टिङ आइल्यान्ड भन्ने छ मलेसियामा, एउटा रुखो पहाड एकजनाले किन्यो धेरै पैसा हालेर, त्यस्तो पहाड किन किन्यो होला सहरभन्दा त्यति टाढा, बेकार। तर त्यो अहिले यस्तो एउटा चाहिँ नि रमणीय पिकनिक स्पट, जे जे भने पनि डाक्टर साहब पनि जानुभएको छ त्यहाँ। खैर, एक थरी यो नबुझेर, त्यसको महत्त्व नबुझेर सिक्स लेनको फोर लेनको बाटो बनाउने भन्यो भने कति हुन्छ, यहाँदेखि उहाँसम्म हो, यत्रो बिघ्न किन चाहियो भन्छ, पछि त्यही बाटो साँगुरो हुन्छ। केहीले नबुझेर विरोध गर्छन्, केहीले त्रिचन्द्र कलेज बनाएपछि चन्द्र शमशेरले भनेको थियो, अरे आफ्ना खुट्टामा हान्ने बन्चरो आफै, आफ्ना खुट्टामा आफैले बन्चरो हान्दैछु भनेर बुझेरै हो विरोध गरे। विद्वान मित्रहरूको विरोध गेन्टिङ आइल्यान्ड नबुझे जस्तो हो कि यो त्रिचन्द्र कलेज नबुझे जस्तो हो? मैले अलिकति मेलो नपाएको यो, मैले अघि नै मान्यजीहरूका प्रश्नहरूको कतिपय जवाफ पनि दिइसकेका हुँ। योजना आयोग, पुननिर्माण प्राधिकरण, पुरातत्व विभाग,
खारिज गर्नुपर्छ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। यस्ता कुराहरू हामीले आवेश उत्तेजनामा जानु हुँदैन, स्थानीय निकायले गरिहाल्छ भनेर। अनि गाविस अध्यक्ष पुरातत्त्वविद हुन्छ, पुरातत्त्वविद हुन्छ, उसले चाहिँ त्यो पुरातत्त्वको काम गर्छ। उपाध्यक्ष त्यो पुरातत्त्वविद, वडा अध्यक्ष पुरातत्त्वविद हुन्छ। त्यसकारण त्यस्तो सङ्गठित संस्था चाहिन्छ जसमा देशभित्रका पुरातात्विक, विदेशका पुरातात्विक अध्ययन र अनुभवहरू आउन्, जसले योगदान गर्न सकोस्। मैले भनिहालेँ अघि नै, पहिलेका अनुभव लिएर अहिले भर्खर बनेको सरकारमाथि थोपर्नुहुन्छ। नेपाल कृषिमा पछाडि पऱ्यो भनेर अहिले यो चार महिनामा सरकारले, यो कृषिकै सिजन छैन, अहिले कृषि पछाडि पारे यही सरकारले हो। कृषिमा पछाडि परेको छ नेपाल, मानेकै छु त, तर अगाडि बढाइन्छ। अब विरोध किन फेरि अगाडि बढाइन्छ भनेपछि खुसी हुनुपर्ने ठाउँमा तैपनि केही साथीहरू ताली बजाउनुहुन्न अचम्म लाग्छ। आजको नेपाल महिला हिंसाप्रति सजग छ, सचेत छ, गम्भीर छ, र महिला हिंसाका प्रश्नमा कुनै प्रकारको टोलरेन्स गर्दैन। मानव बेचबिखन, त्यसमा पनि महिला अस्मिता माथिको कुनै प्रकारको खेलबाड वा वुमेन ट्राफिकिङ, यस्ता कुराहरूलाई सहँदैन। मान्यजीले कहिलेको रिपोर्ट पढ्नुभयो, कहिलेको कुरा हो त्यो म छुट्टै बुझौँला, अब त्यस्तो हुन दिँदैन। दुईटा प्रश्न उठ्छ, हामीले कतिपय ठाउँमा महिलाहरू जान रोकेका छौँ, फेरि जेन्डर इक्वालिटी, जेन्डरका राइट्स, जेन्डरका अपर्च्युनिटीलाई पनि कुनै बहानामा फेरि खोज्न सकिँदैन। यसको सन्तुलन जेन्डर राइट्स र जेन्डर सेक्युरिटी, वुमेन सेक्युरिटी, महिला अस्मिताको रक्षा, महिला हिंसाको विरोध, यसमा हामी प्रतिबद्ध हुनुपर्छ, र यसको ग्यारेन्टी साथ मात्रै अरू कामहरू गर्न सकिन्छ। त्यसमा म स्पष्ट पार्न चाहन्छु, कर्मचारी खटाउन असफल होइन। अहिलेको सरकार कुनै पनि क्षेत्रमा असफल हुन जान्दैन र मान्दैन, त्यो म स्पष्ट पार्न चाहन्छु। कानुन बमोजिम चल्छ, कानुन बमोजिम चलाउँछ, भूकम्प पीडितलाई पहिले गतिसाथ भएको थिएन, गति शिथिल भएको थियो भने मैले, अब अगाडि बढ्छ। यदि के अखबारमा आउने गरे, निर्णय सिर्णय छैन तर अखबारमा आउने गरे, 65 वर्षभन्दा माथिकालाई पेन्सन दिने भइयो, त्यो त चुनावका लागि प्रचार नै थियो। चुनावी प्रचारका कुरा त सरकारले कार्यान्वयन गर्ने त होइन नि, सरकारका निर्णयको कार्यान्वयन गर्छ त,
त्यसकारण म निवेदन गर्न चाहन्छु, त्यस बेला सरकारमा नभएका मान्यजीहरूलाई सरकारी रहस्य थाहा भएन कि जस्तो पनि लाग्छ मलाई। निषेधित क्षेत्र भनेको वाक प्रकाशन स्वतन्त्रताको कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा, विरोध असहमति रोक्ने कुरा गरिएको होइन, तर अधिकारको प्रयोग विधिपूर्वक, कानुन सम्मत र समुचित ढङ्गले हुन्छ। तपाईँ भारतमा जानुभयो भने देख्नुहुन्छ कहाँ कहाँ विरोध प्रदर्शन गर्न पाइन्छ, कहाँ कहाँ धरना बस्न पाइन्छ, कहाँ कहाँ अनसन बस्न पाइन्छ। राष्ट्रपति कार्यालय अगाडि चौरी भेटियो, त्यहाँ पनि नारा लाउन पाइन्छ, जुलुस गर्न पाइन्छ, देखाएको छ कहिल्यै? प्रधानमन्त्री कार्यालय अगाडि देख्नुभएको छ कहिल्यै? अथवा अरू ठाउँहरूमा देख्नुभएको छ कहिल्यै? जन्तर मन्तरमा जहिले जानुभयो भने पनि देख्नुहुन्छ, तोकिया हुन्छ ठाउँ। यहाँ गर्दा विरोध हुने, त्यहाँ गएर त्यही विरोध गर्दा समर्थन हुने त होइन नि त। दुनियाँलाई दुःख दियो भने विरोध हुने, दुनियाँलाई दुःख नदिइकन विरोध प्रकट गर्दा चाहिँ विरोध नहुने त होइन नि। त्यस कारण स्थिति अन्तर्गत गर्नुपर्छ। हो, ठिकै भन्नु हो। आजको प्रधानमन्त्री पनि हिजो ती ठाउँहरूमा गएको थियो भनेर, ती ठाउँहरूमा गएको मात्रै होइन, तानाशाही ढाल्नका लागि त दरबारभित्र पसेर पनि कब्जा हुन्छ। तानाशाही ढाल्नका लागि जनता दरबारभित्र पस्छ, लोकतन्त्रमा त्यसो गरिँदैन। तानाशाहीमा लोकतान्त्रिक अधिकार हुँदैन, विरोध मुखरित गर्ने ठाउँ हुँदैन, अवसर हुँदैन, शान्तिपूर्ण र संवैधानिक बाटाहरू अवरुद्ध हुन्छन्, त्यसकारण सबै बाटा खुल्ला हुन्छन्। त्यसो भएपछि जति बेला नेताहरूलाई निर्वासनमा लखेटिन्छ, जति बेला प्रधानमन्त्रीलाई गिरफ्तार गरेर डगेर सुन्दरी जलमा झ्यालखानमा हालिन्छ, त्यति बेला त्यस परिस्थितिको विरोध र आज लोकतान्त्रिक प्रणालीको विरोधलाई एकै ठाउँ मिसाउन मिल्छ? वाक प्रकाशन स्वतन्त्रतामा किञ्चित लगाम लाग्दैन, किञ्चित बन्देज हुँदैन, नियन्त्रण हुँदैन, स्वतन्त्रताका हकहरूमा नियन्त्रण हुँदैन, तर ती सबै कुरा थिति अन्तर्गत हुनुपर्छ। हस्पिटलभित्र नारा जुलुस, बिमारीले उपचार पाउँदैन, ड्रिप्स थुपेर हिँडेको छ, हडताल, उपचार गर्ने ठाउँमा हडताल, पढाउने ठाउँमा हडताल, प्राविका अगाडि टियर ग्यास, बालबालिका मूर्छित, यस्तै विरोध प्रकट गर्न पाइन्छ? त्यो चल्दैन। हिजो पनि हामीले त्यो गरेका थिएन, टियर ग्यास हामीसँग थिएन, हामीले पड्काएको होइन, कहीँ पनि रोक रत्न पार्कमा दिँदैन थियो, लखेटेपछि गल्लीतिर पस्नु पर्यो, हामी गल्लीतिर पसेको त्यसरी हो। अहिले तोकिया ठाउँमा आरामसँग गर्नुहोस् न भनेको छ, लखेटिया छैन नि, किन पस्नु पर्यो? त्यसकारण विरोध प्रकट गर्न पाउनुपर्छ, दिनुपर्छ, सरकारले कान खुल्ला राखेर सुन्नुपर्छ विरोध, आँखा खुल्ला राखेर हेर्नुपर्छ विरोध, दिमाग खुल्ला राखेर सोच्नुपर्छ उपायहरू, उपयुक्त उपायहरू, समाधान के हुनसक्छ। तर जे भए पनि लाचार भएर
लाचार छाया भएर सरकार बस्न सक्दैन। आफ्नो अधिकारको प्रयोग गरिरहँदा अरूका अधिकारहरू, आफ्नो सुरक्षाको कुरा गरिरहँदा अरूको सुरक्षामा बाधा पर्ने, आफ्नो सुविधाको कुरा गरिरहँदा अरूलाई असुविधा हुने, ती कामहरू गर्न हुँदैन। अब अहिले मलाई लाग्छ यी कुराहरूमा अभ्यस्त हुँदै हामी पनि जानुपर्छ, थिति बाँध्दै हामीले पनि लानुपर्छ। सरकार पनि आफ्नो थिति थानकोमा बस्नुपर्छ कानुनभित्र। अस्ति मान्यजीले बोल्दाखेरि मान्यहरूले सुझाव ठिकै दिनुभएको थियो, सरकार पनि थितिमा बस्नुपर्छ, मन्त्री पनि थितिमा बस्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, बेलगाम कोही चल्न पाइँदैन। र यी हामीले बनाएका कानुन चाहिँ सरकारलाई मात्रै लागू हुने, अरूलाई लागू नहुने होइन। नेपाल सिंहै कानुनको राज हो, कानुन नियमभित्र सबै चल्नुपर्छ। विकास हामी सबैको साझा उद्देश्य हो, त्यसमा बाधा पर्नु हुँदैन। अधिकार हामीले लडेर ल्याएको प्रिय वस्तु हो, त्यस अधिकारको हनन हुन सक्दैन। अधिकारको प्रयोगका नाउँमा यो वा त्यो प्रकारले हनन हुन सक्दैन। जसले जे भने पनि हामी नेपालमा रेल लिकमै चढाउँछौँ, डाक्टर नडाक्टर सबै हामीसँगै चढौँला। धन्यवाद।